जातिको सेवा गर्दै धर्मको रक्षा गर्दै मैले पनि सदाचरणमा निरत हुनुपर्छ है भनेर उनले पनि त्यही तरिकाले बुझेको हुन्छ। तल्लो जातिका व्यक्तिहरूलाई भड्काएर धर्म परिवर्तन गर्न खोज्नु यो गलत कुरो। कतिपय फिर्किनु भएको छ यहाँ मेरैमा पनि। मैले एकजना सिन्धुपाल्चोको यजमान हुनुहुन्छ, उहाँ विश्वकर्मा हो जातिको, तर पहिले त्यसरी पश्चिमी धर्ममा लागेर अहिले आएर पोहोरको समयमा मलाई यो तल बत्सलेश्वरीको पिँढीमा उहाँले राखेर छ दिनसम्म मलाई पाठ लगाउनु भएको छ। छ दिनसम्म उहाँले कुन धर्म मान्नुभएको थियो? उहाँले क्रिस्तानी धर्म मान्नु भएको थियो। गुरुजी मैले यसरी छोडेँ, त्यस पछाडि म सपनामा मेरो पिताजीलाई माताजीलाई मात्रै देख्न थालेँ, अब के गर्नु भनेर आउनु भएको थियो। अलिक मध्यम वर्गीय परिवारको मान्छे, अलिक धन पनि धेरै खर्च भएछ। त्यो भएपछि मैले हजुरको उहाँको पाठ गरिदिएको थिएँ, गाली श्राप बगाइदिएको थिएँ श्रीमद् भागवतको पाठ गरेर, र अहिले आएर उहाँको ठिक छ, राम्रो छ, अनि बढ्दै बढ्दै गयो। किनभने धर्म रक्षति रक्ष, उहाँहरूलाई म यो भन्न चाहन्छु कि प्रलोभनमा परेर यो कर्महरू नगर्नुहोस्, किनभने यसले तपाईँहरूको तिन पुस्ता चल्दैन पछि गएर। किनभने भक्तको श्राप लाग्यो भने तपाईँहरू जीवनमा उक्सिनुहुन्न। श्राप कहाँ लाग्छ? मेरो नाम ज्योतिष पण्डित बाल कृष्ण शरण नेपाल, श्री तुलसी बाटीका आश्रम श्रीधाम वृन्दावनबाट अध्ययन गरेर अहिले म हाल यो मित्र पार्क गुरु मार्गमा बसिरहेको छु। हजुरहरूलाई त्यस्तो केही ज्योतिष सम्बन्धी जिज्ञासा, पूजापाठ गराउनु परे, पितृदोषहरू निवारण गर्नु परे, यहाँ सस्तो सुलभ मूल्यमा गरिन्छ। हामीले यो धर्मले पैसा माग्दैन, पैसाको पछि लागेर धेरै मोटो मोटो रकम खर्च गरेर उसमा नपर्नु होला। भगवान्लाई त पत्रम पुष्पम फलम तोयम यो मे भक्ता प्रयत्ति, के अरे फल फुल र चाहिँ पुष्प चढाए पनि भगवान् प्रसन्न हुनुहुन्छ। हजुरहरूलाई पनि केही त्यस्तो चासो भए, केही समस्या भए मखमा आउन सक्नु। नमस्ते हजुर। नमस्कार, राधे राधे। यापनको क्रममा वृन्दावन श्री तुलसी बाटीका आश्रम श्री श्री 1008 भागवत शरण महाराजजी, जुन माथि तस्विरमा हुनुहुन्छ, उहाँ मेरो गुरुजी, उहाँको सानिध्यमा रहेर मैले यो विद्या आर्जन गरेँ हो। त्यस पछाडि वृन्दावन हजुरको 18-19 वर्षको उमेरमा म वृन्दावन गएको हुँ। बाजे बराजुहरू यस्तै ब्राह्मण पेसा नै गर्नुहुन्थ्यो, हामी सबै ब्राह्मणै हो, पेसा हाम्रो यही पण्डितै नै थियो। र अहिले जुन प्रकारको नेपालमा एउटा ब्राह्मण वर्ग, एउटा हिन्दू धर्म वर्गलाई मास्ने कार्य पनि खेल भइराखेको छ, तपाईँले कसरी हेर्नुहुन्छ यसलाई? यो सबैको आफ्नो आफ्नो किसिमको मूल्याङ्कन हो, तर मेरो विचारमा हजुरहरूलाई कस्तो लाग्छ? मेरो विचारमा भन्ने हो भने गाईलाई जति कालो किचडमा डुबाए पनि भैँसी बन्दैन, भैँसी जति धोए पनि गाई बन्दैन। जुन संस्कारमा, जुन परम्परामा हामीहरू जन्म्यौँ, मानौँ म ब्राह्मणको छोरा, मलाई उदाहरणका लागि लगेर कुनै मदिराकै घ्याम्पामा डुबाइयो भने पनि म शूद्र बन्दिनँ, किन ब्राह्मण ब्राह्मणै हो, क्षत्री क्षत्रियै हो। भगवान्ले सबैलाई एउटै सन्देश दिनुभएको हो, चारैजनालाई, चारै जाति 36 वर्णलाई सँगै राखेर चाहिँ भगवान्ले भन्नुभयो सदाचरणे निरत। आफ्नो आफ्नो तरिकाले बुझियो, ब्राह्मणले त्यही तरिकाले बुझे सदाचरणमा निरत हुनु, उनी ब्राह्मण भए। क्षत्रियले सदाचरणे निरत, व्याकरणले सन्देश विच्छेद गर्दाखेरि सधैँ धर्म रक्षाको लागि चाहिँ, सदैव धर्म र देशको रक्षाको लागि चाहिँ क्षत्रियहरू सदैव रणमा जान तत्पर हुने, सदा विचरणे निरत। वैश्यले त्यही तरिकाले बुझ्यो, व्यापार गर्न विचरण नगरी हुँदैन, सदा विचरणे निरत, व्याकरणले सन्धि विच्छेद गर्छ। अब शूद्रले त्यही कुरा बुझ्यो, सदाचरणे निरत, यी जातिको सेवा गर्दै धर्मको रक्षा गर्दै मैले पनि सदाचरणमा निरत हुनुपर्छ है भनेर उनले पनि त्यही तरिकाले बुझेको हुन्। तर अहिले आएर तल्लो जातिका व्यक्तिहरूलाई भड्काएर धर्म परिवर्तन गर्न खोज्नु यो गलत कुरो। कतिपय फिर्किनु भएको छ यहाँ मेरैमा पनि। मैले एकजना सिन्धुपाल्चोको यजमान हुनुहुन्छ, उहाँ विश्वकर्मा हो जातिको, तर पहिले त्यसरी पश्चिमी धर्ममा लागेर अहिले आएर पोहोरको समयमा मलाई यो तल बत्सलेश्वरीको पिँढीमा उहाँले राखेर छ दिनसम्म मलाई पाठ लगाउनु भएको छ। छ दिनसम्म उहाँले कुन धर्म मान्नुभएको थियो? उहाँले क्रिस्तानी धर्म मान्नु भएको थियो। गुरुजी मैले यसरी छोडेँ, त्यस पछाडि म सपनामा मेरो पिताजीलाई माताजीलाई मात्रै देख्न थालेँ, अब के गर्नु भनेर आउनु भएको थियो। अलिक मध्यम वर्गीय परिवारको मान्छे, अलिक धन पनि धेरै खर्च भएछ। त्यो भएपछि मैले हजुरको उहाँको
पाठ गरिदिएको थिएँ, गालीश्राप बगाइदिएको थिएँ श्रीमद् भागवतको पाठ गरेर, र अहिले आएर उहाँको ठिक छ, राम्रो छ, आर्थिक अवस्था पनि बढ्दै बढ्दै गयो, किनभने धर्म रक्षति रक्षत, तपाईँका पिता पुर्खाहरूले मानेको धर्मको रक्षा गर्नुभयो भने तपाईँको रक्षा हुन्छ, नत्र भने यो विनाश त निश्चित हो। अहिले जुन प्रकारको पशुपति मन्दिरमाको आडमै तपाईँहरू हुनुहुन्छ, अहिले पशुपतिको द्वार बन्द छ, केही व्यक्तिहरू हिजो अब भनौँ ठुल्ठुलो उच्च तहमा बस्नेहरूलाई भित्र छिराइएको छ, केही व्यक्तिहरूलाई ढोकाबाटै गल हत्याइएको छ, ताला लगाइएको छ, यसलाई तपाईँले कसरी हेर्नु? हामीहरू हजुरहरू जति यहाँ बसिएको छ यो समाजले नै गएर त्यहाँ अनुरोध गरेर कसरी हुन्छ, सबैलाई कि खुल्दाखेरि सबैलाई जान दिनु पऱ्यो कि चाहिँ भने कसैलाई जान दिनु भएन, यो खालको नियम चाहिँ हुनुपर्ने हो। अब विकास कोषले कसरी चलिरहेछ, केही चलखेल भएको होला र त्यस्तो भएको होला। पुँजीपतिलाई मात्र भगवान् भए, गरिब दुःखीलाई भगवान् भएन भन्ने कुरा पनि आइरहेको छ, तपाईँ के भन्नुहुन्छ? नै नै महाराज, मेरोमा यहाँ हजुरहरू नहुने मान्छे पनि भयो भन्ने कुरा आयो कि पुँजीपतिहरूलाई चाहिँ पशुपतिनाथभित्र हिजो छिराइयो, बुझ्नुभयो, दर्शन गर्न दिएन किन? यस्तो चाहिँ भगवान् पशुपतिनाथको नाममा पनि हामी दर्शन गर्न नपाउँ, विकृति हो। जति कार्यकारी रूपमा त्यहाँ बस्ने स्टाफ सरहरू हुनुहुन्छ उहाँहरूलाई म यो भन्न चाहन्छु कि प्रलोभनमा परेर यो कर्महरू नगर्नुहोस्, किनभने यसले तपाईँहरूको तिन पुस्ता चल्दैन पछि गएर, किनभने भक्तको श्राप लाग्यो भने तपाईँहरू जीवनमा उक्सिनुहुन्न। श्राप कहाँ लाग्छ, कसरी लाग्छ भन्ने कुरो अब यहाँ अहिले नबताउँ, कसैलाई त्यस्तो जिज्ञासा भएदेखि मसँग यहाँ मलाई भेट्न आउन सक्नुहुन्छ, यो मित्रपार्कको ओह्रालोमा म बस्ने गरेको छु, यहाँ आउन सक्नुहुन्छ। अहिले नेपालमा हिन्दू धर्म सनातन सत्यको धर्मलाई मास्नको लागि पश्चिमी खेलबाट ठुलो रणनीति कहिले राजनीतिमा आतङ्क फैलाएर होस्, या आराध्य पशुपतिनाथको दरबार बन्द गरेर होस्, या विभिन्न प्रकारको संरचना भत्काएर होस्, त्यसलाई नेपालमा किन आतङ्क र हिंसा गर्न चाहन्छन् धर्ममा? अलिकति हाम्रो राजनीति दलका उच्च पदमा रहनु रहने माननीयहरूको पनि यो ठुलो खेल हो, उहाँहरूले थोरै भुल दिनुभयो, थोरै डलरको प्रलोभनमा परेर क्षणिक सुखको लागि भनेर अलिकति धर्मलाई पश्चिमी धर्महरूलाई उहाँहरूले बाटो खुलाइदिनु भयो, तर यसको परिणाम अहिले देखिन थालेको छ जस्तो लाग्छ मलाई। उच्च माननीय पदवी पनि बस्नेहरूलाई पनि यो धर्मद्रोह गरेको चाहिँ फल देखिन्छ होला, तिनीहरूका छोराछोरीमा नाति पनातीमा गएर मल चाहिँ लागिरहेछ जस्तो लाग्छ मलाई, र लाग्छ पनि। बाजी देवबाजी प्रधान जे कार्य गर्दाखेरि पनि ज्योतिष साहित्य शिव साहित्य निकालेर, तर अब नेपालमा के हिन्दू राष्ट्र ल्याउन उहाँले सक्नुहुन्छ तपाईँको विचारमा? हामी सबैले पहल गऱ्यौँ भने पक्का पनि सक्नुहुन्छ, एक्लै प्रधानमन्त्रीको मात्रै त केही नचल्ला, किनभने माथि पनि धेरै खुकुलो भइसकेको छ अहिले गएर। अब हामी सबै हजुरहरू हामी सबै लागेर चाहिँ हिन्दू राष्ट्र बनाउनुपर्छ, ज्ञानेन्द्र पन्तजी पनि बडा लागिराख्नु भएको छ यो विषयमा, हाम्रो ईश्वर कृष्ण महाराजजी पनि लागिराख्नु भएको छ, भारतबाट हाम्रो गुरुजीहरू पनि लागिराख्नु भएको छ। अब यसरी सबैजना भारतबाट धेरै साधु सन्तहरूको जमात भारतमा हो, र जति त्यतिखेर भारतमा विद्या लिँदाखेरि त्यतिखेरको अवस्थामा त्यहाँ आर्थिक तिर्नु पर्थ्यो या पर्दैन, त्यो खानपान के थियो बन्दोबस्त? नै संस्कृत विद्या पढ्न काहीँ पनि तिर्नु पर्दैन, पैसा तिर्नु पर्दैन, उल्टै त्यहाँ त धन प्राप्ति हुने हो। त्यहाँ आएपछि त त्यो यो संस्कृत विद्या यस्तो हो, हजुर बसेर जङ्गलमा बसेर पढिराख्नुहुन्छ सात दिन भने दिनै मान्छे नआउला, तर सात दिनमा एउटा मान्छे दह्रो मान्छे आइपुग्छ, यो भगवान्को पाठ गर्ने हो, हामीले पैसा नतिरिकन पढ्या हो, गुरुजीको सेवा गरेर आश्रमको सेवा गरेर भगवान्को सेवा गरेर धाममा बसेर पढ्या हो। यहाँ अहिले नेपालमा चाहिँ विभिन्न प्रकारको धर्म संस्कारहरू सिकाउने भनेर भन्नुहुन्छ, भजन कीर्तन या विभिन्न प्रकारका नेपालमा हिन्दू धर्मका संस्थाहरू धेरै छन्, हजुर, ती धर्म संस्थामा तपाईँको वेदहरू अनेकौँ प्रकारका सिकाउने भन्दै केही त्यही सिक्ने भक्तहरूसँग पनि आर्थिक लियो भन्ने कुरा आएको छ, तपाईँ के भन्नुहुन्छ यस विषयमा? अब यो विषयमा चाहिँ के छ भन्नुहुन्छ भने आफ्नो आफ्नो विद्या ल्याइ कस्तो छ, कसले कति बुझेको छ, तर यदि कोही हजुरहरूमध्ये कोही इच्छुक हुनुहुन्छ पढ्न चाहने ज्योतिष वेद भागवत पढ्न चाहने हुनुहुन्छ र मलाई सम्पर्क गर्नुभयो भने म चाहिँ निशुल्क पढाउँछु। अब यहाँ उति संस्थाले पैसा लिएर पढाउने संस्थाहरू पनि छन्, अब उहाँहरूको आफ्नै किसिमको समस्या होला, अब त्यो विषयमा त भन्न सकिएन, वेदै बेचेको भनेर त भन्नु भएन। अनि यो तपाईँको विभिन्न प्रकारको धार्मिकमा कार्यक्रम हुँदाखेरि या भित्र धार्मिक गुरुहरू चाहिँ कार्यक्रम गर्ने, तर धार्मिक गुरुहरू नेपालका केही केही यस्ता गुरुहरू छन् उनीहरूका नाम चाहिँ चर्चामा देखिन्छन् तर साधुहरूले प्रचार गर्नु हुँदैन है आफ्नो,
भन्ने कुरो बुझी आयो। त्यही भएर मेरो गुरुजी पनि अहिलेसम्म मिडियामा आउनु भएको छैन, इन्डियामा आउनुभयो, इन्डियाको गुरु आउनु भएको छैन, आउनु भएको छैन मिडियामा। मेरो गुरुजीको मिडियामा भेट्नुहुन्न, यहाँ यो माथिको फोटो हो गुरुजीको, उहाँ मिडियामा आउनुहुन्न। तर बडा ब्रह्मचारी मान्छे 65 वर्ष हुनुभयो अहिले उमेरले, नेपाली मान्छे गएर भारतमा गएर भारतका 2-2.5 लाख 3 लाख मान्छेलाई चाहिँ आफ्नो बसमा पारेर 22-25 वटा आश्रम बनाउनु नेपालीका छोराले वृन्दावनको एरियामा भनेको कुरो सामान्य कुरो हो। सिक्नु भएको थियो इन्डियामा बस्दा मेरो गुरुजी श्री श्री 1008 भागवत शरण महाराजजी हुनुहुन्छ, उहाँ नेपाली नै हो, यहाँ फोटोमा देख्नुहुन्छ मेरो परम्परा। अब मेरा गुरुजी धेरै हुनुहुन्छ, दत्तात्रेय महाराजजीका 24 गुरु थिए भने जस्तै मेरा पनि गुरुजी धेरै हुनुहुन्छ। मैले पहिलो गुरु उहाँ हो, पहिलो मेरो दीक्षा गुरु उहाँ हो। गुरुजी दिव्य हुनुहुन्छ, पूजनीय वन्दनीय हुनुहुन्छ। गुरुजीले जहिले पनि मलाई प्रेम नै गर्नुभयो, मैले अरूभन्दा म धेरै प्यारो थिएँ। गुरु सिक्नको लागि या कुनै विद्या पढ्नको लागि संस्कृति पढ्नको लागि इन्डिया जानुको मतलब के हो त भन्नुहोस्? अलिकति धामको कृपा नेपालमा नभएर हो या के हो? नै नेपालमा पनि छन्, नेपालमा पनि सिद्ध छन्। स्कन्द पुराण पल्टाएर हेर्ने हो भने हिमवत खण्ड सबै के अरे नेपालकै तीर्थले भरिएका छन्। तर अलिकति भारतीय विद्वानहरूले जति पनि उत्पन्न भए, अब युनिभर्सिटीमा, बनारस युनिभर्सिटीमा, सम्पूर्णानन्द युनिभर्सिटीमा, यहाँका प्राचार्यहरूले चाहिँ अलिकति अब आफ्नो उसलाई चाहिँ देशलाई चाहिँ प्राथमिकता दिनको लागि यो सब भएको हो। अहिले नेपालमा जति गुरुहरू बनेर बसेका छन्, ती गुरुहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ? कस्तो गर्दाखेरि हाम्रा बालबच्चाहरूलाई यो शिक्षा संस्कृतिहरू पढाउनु कसरी पढाउनुपर्छ भन्ने सिकाउनुहुन्छ? यो प्राथमिक तहबाटै एक विषय ऐच्छिक संस्कृत राखेर सबैलाई संस्कृत पढाउन जरुरी छ। संस्कार सिक्नु छ भने संस्कृत पढाउनु पर्छ। यदि हजुरलाई पनि मेरो इन्टरभ्यू लिइरहनु भएको छ, हजुरको पनि छोरालाई छोरीलाई या संस्कृत पढाउनु भयो भने त्यसले तपाईँको सेवा गर्छ। अन्तिममा हाम्रो धर्मले सबैलाई पूजा गरेको छ। सर्पले टोक्नु उसको विशेषता हो, तर त्यसलाई पूजा गर्नु हाम्रो धर्म हो। मान्छे भड्किन्छ धर्ममा, अर्को धर्ममा लाग्ने, अर्कोमा जाने, अर्कोमा जाने। एउटा दुवा भन्नुहुन्छ नानकजी महाराजले हिन्दीमा, मन कुत्ता दर दर फिरे दर दर दुर दुर हो, एकै दरको रही रहे फिर दुर दुर करे न कोई, फिर दुर दुर करे न कोई। यो मन कुकुर जस्तै हो, आज भगवान्ले मेरो काम गरिदिनु भएन भनेर म अर्को धर्ममा लागेँ भने त्यो भुसिया कुकुरले जसरी जुठो पत्तल खाँदाखेरि कुटाइ खाएको हुन्छ, त्यही बमोजिमको हुन्छ। उताको देउताले पनि पिट्छन् र यताको देउताले पनि पिट्छन्। तर आफ्नो एउटैमा मात्रै निरत रहियो भनेदेखि पक्का पनि लक्ष्य प्राप्ति हुन्छ, जुन अहिले मैले पनि प्राप्त गरिरहेको छु। आज तपाईँको तुलसी मैयाको एउटा परिवेशको दिन, हजुर, तपाईँसँग हामी संवाद गर्न आएका छौँ। तुलसी मैयाको विषयमा अलिकति जानकारी दिनुहोस्। तुलसी मैया भगवान् विष्णु कि अब प्राणस्वरूप मानिन्छ। आज हरिशयनी एकादशी, भगवान् श्री हरि आराम गर्न शयनको शैयामा विश्राम गर्नुभएको छ, र आजबाट यो सम्पूर्ण जगतको भार हाम्रो भोलेनाथजीलाई सुम्पेर विष्णु भगवान् आज शयन गर्नुभएको कारणले आज तुलसी रोप्ने, तुलसीको आरती गर्ने, अस्ति दल राखियो, अब एकादशी व्रत गर्ने, यो महिमा हो यसको। एकदमै राम्रो छ। मैले म मात्रै भनेर, म हिन्दू हुँ, खुदै म बाबाजी हुँ भनेर यो भनेको होइन। किनभने हाम्रो पितापुर्खाले ढुङ्गालाई पनि पुजे, देउरालीलाई पनि पुजे, कुकुरलाई पनि पुजे, सर्पलाई पनि पुजे, गाईलाई पनि पुजे, सुँगुरलाई पनि पुजे, बराह भगवान्, बराह क्षेत्र त्यत्रो बडा धाम छ, सबैलाई पूजा गरे, सबैलाई खान दिएर अनि हामीले खाने हो। मातापिताको सेवा गर्नु भनेर हिन्दूमा सिकाइयो, तर पश्चिमी धर्महरूमा यो छैन जहाँसम्म मैले बुझेको छु। हजुरको के छ, के रहेछ उतापट्टि चाहिँ भन्ने अब हजुरहरूलाई पनि धेरै कुरो थाहा होला। अब स्टे टुगेदर, स्त्री पुरुष स्त्री टुगेदर, बच्चा जन्मियो ट्रस्टले लग्यो, उतै पाल्यो, को मातापिता को के भन्ने थाहा भएन, पिता माताको दण्डवत शरणमा दण्डवत गर्नुपर्छ, आशीर्वाद लिनुपर्छ भन्ने कुरो थाहा भएन। अब हामीले नेपालमा बालबच्चालाई संस्कार दिन चाहिँ, संस्कार दिनलाई चाहिँ संस्कृत विषय पढाउन धेरै जरुरी छ। प्राथमिक तहबाटै संस्कृत विषय लगाउनुपर्छ। आजको लागि तपाईँले समय दिनुभएकोमा, यति अमूल्य समय तपाईँले आफ्नो कामलाई पनि खातिर राखेर हामीसँग समय दिनुभएकोमा धेरै धेरै धन्यवाद छ।
हस् हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। मैले यसरी दुई शब्द राख्न पाएकोमा आफैलाई कृतज्ञ गर्दै श्री गुरुजीका चरणमा नमन गर्दै यहाँ 108 शालिग्रामलाई नमन गर्दै 108 सर्वेश्वर भगवान् राखेको छु, शिवजी राखेको छु, यहाँ हजुरहरूको अब यस्तो दिन बिग्रेर आएका मानिसहरूको अलिकति ग्रह शान्ति ग्रह सम्बन्धी ट्रिटमेन्टहरू गरिन्छ, अलिकति ज्योतिषीय परामर्शहरू पनि दिइन्छ, विशेष गरेर पुराणहरू यहाँ 18 पुराणको सेवा दिइन्छ। कति अब सन्तान नहुनेहरू पनि आउनुहुन्छ, तपाईँको ग्रहहरू बिग्रेका कामहरू नबनेका हात हेराउने, अब जोखाना हेराउने, तपाईँको कुण्डली चिना हेराउने हजुर, हस्तरेखा पनि गरिन्छ, कुण्डलीहरू पनि हेर्नुहुन्छ हजुर, 18 कुण्डलीसम्म बनाइन्छ, ऊ त्यहाँ फोटो छ पर यसरी बनाइन्छ गुरुजी भएपट्टि सर। समय दिनुभएकोमा धेरै धेरै धन्यवाद हस्, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।